स्नो व्हाइट र सात बौना। कुनै दिनको कुरा हो, एउटा रानी आफ्नो दरबारको झ्यालमा बसेर सिलाई गरिरहेकी थिए। बाहिर आकाशबाट बर्फको पानी पडिरहेथ्यो। कालो काठले बनेको झ्यालमा सेतो बर्फको परत जमिसकेथ्यो। सिलाई गर्दा गर्दै रानीको औँलामा सुई रोपियो। रगतको रातो थोपा बरफमा गिर्यो। रानीले सोचिन्, काश मेरो एउटा छोरी हुन्थी। उसको मुख बरफ जस्तो सेतो हुन्थ्यो, ओठ रगत जस्तो रातो हुन्थ्यो, अनि कपाल यो झ्यालको जस्तो कालो हुन्थ्यो। केही दिनपछि रानीको इच्छा पूरा भयो अनि उसले आफ्नो छोरीको नाम स्नो व्हाइट राखिन्। तर बच्चालाई जन्म दिने बित्तिकै रानी मरिन् अनि राजाले अर्को बिहे गरे। नयाँ रानी जति सुन्दरी थिइन् उति दुष्ट पनि थिइन्। कोही महिला ऊ भन्दा पनि सुन्दरी होला यो कल्पना पनि उसलाई सहनीय हुँदैन थियो। रानीको कोठामा एउटा जादुई ऐना थियो। ऊ रोज त्यो ऐनामा हेर्थिन् अनि सोध्थिन्, जादुई ऐना यो त भन सबैभन्दा सुन्दरी को होला? ऐनाले जवाबमा भन्थ्यो, तपाईं नै हो रानी सबैभन्दा राम्री। दिन महिनामा र महिना सालमा बित्यो र हर नयाँ दिन स्नो व्हाइटको सुन्दरतामा निखार ल्याउँदै गयो। अनि एक बिहानी रानीले जादुई ऐना हेरिन् र उसलाई सोधिन्, जादुई ऐना यो त भन सबैभन्दा सुन्दरी को होला? तपाईं हो राम्री, यो बात हो सही, अब सबैभन्दा सुन्दर स्नो व्हाइट छ। रानी रिस र ईर्ष्याले आगो भइन्। उसले आफ्नो सौतिनी छोरीसँग छुटकारा पाउने तुरन्त मन बनाइन्। उसले एउटा सिकारीलाई बोलाइन् अनि सिकारीलाई आदेश दिन कि स्नो व्हाइटलाई जङ्गलमा लगेर मारिदेऊ, सबुतको लागि उसको मुटु लिएर आऊ। जसलाई हेरेर रानीलाई विश्वास होस् कि स्नो व्हाइट मरिसकिन्। सिकारीले स्नो व्हाइटलाई टाढा घना जङ्गलमा लिएर गयो। जसरी उसले स्नो व्हाइटलाई मार्नको निम्ति हतियार उठायो, उसलाई स्नो व्हाइटको सुन्दरता र सौम्यताको महसुस भयो। म तिमीलाई मार्न सक्दिन, तर म तिमीलाई महलमा पनि लान सक्दिन। यदि मैले तिमीलाई यहाँ छोडे भने जङ्गली जनावर तिमीलाई चाँडै नै खानेछ। उसले स्नो व्हाइटलाई जङ्गलमा छोडिदियो अनि फर्किँदाखेरि उसले एउटा हिरणलाई मार्यो अनि उसको मुटु निकालेर रानीलाई दियो। बिचारी स्नो व्हाइट रातभरि कालो अन्धेरो रातमा भट्किरहिन्। झाडीको पछाडि रहेको सिंहको नजर स्नो व्हाइटमा पर्यो। तर जस्तै चमत्कार, उसले स्नो व्हाइटलाई आक्रमण गरेन। जब रात भयो, स्नो व्हाइटलाई जङ्गलको बीचमा एउटा घर भेट्यो। उसले कराइन् तर कसैले जवाब दिएन। उसले ढोका खटखटाइन् तर कसैले खोलेन। ऊ ढोका खोलिन् र भित्र गइन्। तल छत भएको घरमा उसले सानो काठको मेच र कुर्सी देखिन्। त्यस मेचमा सातवटा नास्ताको कचौरा, सात चम्मच र सात प्याला थियो। यो घर सात बौनाको थियो। उनीहरू पहाडमा सुनको खोजमा खन्ने काम गर्थे। स्नो व्हाइटलाई जोडसँग भोक लागेथ्यो। ऊ कुर्सीमा बसिन् र सबै कचौराबाट अलि अलि नास्ता गरिन् अनि सबै प्यालाबाट अलि अलि दुध पनि पिइन्। फेरि ऊ माथि गइन्। त्यहाँ उसलाई एउटा कोठा भेट्यो। कोठामा सातवटा सानो सानो पलङ थियो। ऊ एउटा पलङमा गएर पल्टिन्। एक छिनमै ऊ गहिरो निन्द्रामा सुतिन्। जसरी आकाशमा चन्द्रमा अस्तायो, सात बौनाहरू घरमा फर्के। हर एकले एउटा हातमा कोदारो र अर्को हातमा लालटेन पक्रिरहेथ्यो। हर एकको कमरमा छालाको थैली थियो जसमा सुन थियो। जसरी उनीहरूले मेसमा लालटेन राखे, उनीहरूले हेरे कि कोही उसको घरमा घुसेको छ। हेर, कसैले हाम्रो खाना खायो। हाँ हाँ, कसैले हाम्रो खाना खाएको छ। ऊ कराउन थाली। फेरि ऊ माथि आफ्नो कोठातर्फ गइन्। स्नो व्हाइटलाई पलङमा सुतेको देखेर उनीहरू छक्क परे। यो परी जस्तो सुन्दर केटी को हो? अचम्मको कुरा छ, को हो यो? उनीहरू एक अर्कासँग केटीको बारेमा सोध्न थाले। स्नो व्हाइट उठिन् अनि आफ्नो कथा सुनाइन्। बौनाहरूलाई कथा सुनेर दुःख लाग्यो र दया पनि लाग्यो। उनीहरूले स्नो व्हाइटलाई आफूसँग बस्ने सल्लाह दिए। उसलाई घर सम्हाल्ने जिम्मेवारी दिए। उनीहरूले उसलाई चेतावनी दिए, जब ऊ पहाडमा काम गर्न गयो भने कसैको लागि पनि ढोका नखोल, किनकि उनीहरूलाई शंका थियो यदि दुष्ट रानीलाई थाहा भयो भने स्नो व्हाइट जिन्दा छिन् उसले फेरि मार्ने प्रयास गर्छिन्। स्नो व्हाइट ती सात बौनाहरूसँग बस्न थालिन्। ऊ घर र कोठाको सफाई गर्थिन्, भाँडा माझ्थिन् र सबैको लागि खाना बनाउथिन्। बौनाहरूसँग ऊ धेरै खुसी थिइन्।
केही दिनमै ऊ आफ्नो सौतेनी आमाको दुष्टतालाई बिर्सिसकेकी थिइन्। एक दिन रानीले फेरि जादुई ऐनामा हेरेर सोधिन्, जादुई ऐना, यो त भन सबैभन्दा सुन्दरी को होला? तपाईँ हो सबैभन्दा राम्री, यसमा कोही शक छैन। तर स्नो व्हाइट सबैभन्दा राम्री छ, यो अहिले पनि साँचो छ। जङ्गलमा एउटा चराले भनेको, सात पुड्केसँग उसले घर बसाएको छ। दुष्ट रानी रिसाएर रातो भयो। उसलाई थाहा भयो कि सिकारीले उसलाई धोका दिएछ, अनि अब उसले सोचिन् कि ऊ स्नो व्हाइटलाई आफ्नो हातले मार्छिन्। उसले भेष बदलिन् र एउटा यात्रीको रूपमा त्यो बहुनाहरूको घरतिर जङ्गलमा गइन्। स्नो व्हाइट झ्यालमा बसेर बहुनाहरूको कपडा सिलाइरहेकी थिइन्। दुष्ट रानीले आवाज बदलेर उसलाई बोलाइन्, सुई लिनु, धागो लिनु, कपडाको लागि चम्किलो रिबन लिनु। रङ बिरङ्गी रिबन हेरेर स्नो व्हाइट खुसी भइन्। उसले बहुनाहरूले दिएको चेतावनी पनि बिर्सिन् अनि दौडेर ढोका खोल्न गइन्। तिम्रो कपडा त धेरै राम्रो छ, तर यसमा लागेको यो रिबन राम्रोसँग बाने छैन। यात्रीको रूपमा दुष्ट रानीले भनिन्, देऊ, म यसलाई राम्रोसँग बाँधिदिन्छु। स्नो व्हाइटको कपडा यति जोरसँग बाँधिन् कि स्नो व्हाइटले सास पनि लिन सकिरहेको थिइन। सास नलिन सकेर स्नो व्हाइट जमिनमा घिरिन्। यस्तो लाग्यो कि उसको प्राणै निस्क्यो। दुष्ट रानी खुसी भएर आफ्नो महलतिर भागिन्। राति जब सात बहुनाहरू घर फर्के, उनीहरूले देखे कि स्नो व्हाइट तल खसिरहेकी थिइन्। जसरी उनीहरूले उसलाई उठायो कि उसलाई थाहा भइहाल्यो कि के भएको थियो। उनीहरूले कसेर बाँधेको रिबनलाई चक्कुले काटेर हटाइदिए। जसरी रिबन काट्यो, स्नो व्हाइटको श्वास फर्क्यो र स्नो व्हाइट मृत्युको मुखबाट फर्किन्। उसले बहुनाहरूलाई भनिन् जे पनि उसँग भएको थियो। बहुनाहरूलाई थाहा भइहाल्यो कि त्यो आइमै अरू कोही थिएन, त्यो दुष्ट रानी थिइन् जो स्नो व्हाइटलाई अझ मार्न चाहन्थिन्। याद राख, कहिल्यै पनि कसैको लागि ढोका नखोल। र स्नो व्हाइटले वचन गरिन् कि आजबाट ऊ कसैको लागि ढोका खोल्दिनन्। त्यस दिन फेरि दुष्ट रानी जादुई ऐनाको सामने गइन्। जादुई ऐना, यो त भन सबैभन्दा सुन्दरी को होला बला? तपाईं नै हो सबैभन्दा राम्री, यसमा के शक छ? र तर स्नो व्हाइट धेरै सुन्दर छ, यो कुरा अहिले पनि साँचो छ। रिसाएर दुष्ट रानी महलको गुफातिर लागिन्, जहाँ उसले आफ्नो गुप्त काला जादुको संसार बसाएकी थिइन्। त्यहाँ उसले एउटा विषालु स्याउ बनाइन्, जुन एक तर्फबाट हरियो र अर्को तर्फबाट रातो थियो। स्याउको हरियो भाग त खाने लायक थियो, तर रातो भाग खाएमा मनुष्यको मृत्यु त पक्का थियो। दुष्ट रानीले फेरि भेष बदलिन्। यो पटक एउटा स्याउ बेच्ने आइमाईको रूप धारण गरिन्। मैलो कपडा र हातमा स्याउको झोला लिएर गइन्। रङ बिरङ्गी त्यो जहरिला स्याउ उसको झोलामा सबैभन्दा माथि राखिएथ्यो। ऊ जङ्गलमा बहुनेहरूको घर पुगिन्। स्नो व्हाइट त्यस बेला एउटा कुवाबाट पानी निकाल्दै थिइन्। नचिनेको महिलालाई आफूतर्फ आएको देखेर ऊ डराइन् अनि दौडेर घरभित्र गइन्। उनले छिट्टो ढोका लगाइन् अनि उसले त्यो महिलाको आवाज सुनिन्, स्याउ लिनु, ताजा मिठो स्याउ लिनु। यो सुनेर स्नो व्हाइटको मुखबाट पानी निस्क्यो। उसले सोचिन् कि म झ्याल खोल्छु र ढोका बन्द गर्छु त मलाई कुनै खतरा हुँदैन। उसले घरको झ्याल खोलिन् र बाहिर हेरेर भनिन्, मलाई तिम्रो स्याउ राउ। रानीले भनिन्, यो वाला स्याउ खाऊ, हेर यो सबैभन्दा ताजा र मिठो छ। यो भन्ने बित्तिकै रानीले विषालु स्याउ झोलाबाट बाहिर निकालिन्। स्नो व्हाइट सोच्न लागिन्। यो हेरेर रानीले भनिन्, न डराउ, यसलाई खाऊ। हेर, म यसलाई दुई भागमा बाँडिदिन्छु, एक भाग तिम्रो लागि र एक भाग मेरो लागि। दुष्ट रानीले स्याउको हरियो भाग खान लागिन् र रातो भाग उसले स्नो व्हाइटलाई दिइन्। स्नो व्हाइटले स्याउ खानबाट आफूलाई रोक्न सकिनन्, तर जसरी उसले खाइन् ऊ भुइँमा खसिन्। त्यो दिन दुष्ट रानीले जादुई ऐनालाई सफा गरिन् र फेरि सोधिन्, जादुई ऐना, यो त भन सबैभन्दा सुन्दरी को होला भला? यो धरतीदेखि आकाशसम्म तपाईँ नै हो सबैभन्दा सुन्दर, अरू कोही पनि छैन।
जब बौनाहरू राति घर फर्के उसले हेरे स्नो व्हाइट जमिनमा मरिरहेकी थिइन्। मरेकी स्नो व्हाइट को शरीर को लागि उनीहरूले एउटा सीसा को ताबुत बनाए अनि चारैतिरबाट फूल को बोट लगाए ताकि त्यो दिन रात ताबुत को देखभाल गर्न सकोस्। एक दिन एउटा जवान राजकुमार घोडामा चढेर आफ्नो शिकारीहरूको साथमा त्यहाँ आयो। जसरी उसको नजर सीसा को ताबुतमा पर्यो ऊ घोडाबाट तल उत्रियो। जब उसले ताबुत भित्र सुतेको त्यो केटीलाई हेर्यो त्यो दङ्ग पर्यो। यस्तो लागिरहेथ्यो कि ऊ गहिरो निन्द्रामा सुतिरहेथिन्। उसको मुहार बर्फ जस्तो सेतो थियो, उसको होठ रगत जस्तो रातो थियो अनि कपाल जंगल जस्तो कालो थियो। राजकुमार उसको सुन्दरता देखेर दङ्ग भयो। म तपाईँको अगाडि हात जोड्छु, मलाई यो लास आफूसँग लान दिनुहोस्। बदलामा म तपाईँलाई धेरै सुन दिनेछु ताकि तपाईँ कहिले पनि पहाडमा सुन खोज्न जानु पर्दैन। नहीं, नहीं, यो केटी हाम्रो लागि सबै सुनभन्दा पनि अनमोल छ। जब उनीहरूले देखे कि राजकुमार उनीहरूको प्यारी स्नो व्हाइटको मायामा छ उनीहरूले त्यो ताबुत राजकुमारलाई भेट स्वरूप दिए। राजकुमारले आफ्नो सेवकहरूलाई भने यो ताबुत राम्रोसँग लिएर आऊ। जसरी सेवकहरू ताबुत उठाएर लिएर जाँदै थिए एउटा शिकारीको खुट्टा फिस्ल्यो अनि त्यो धक्काको कारण स्नो व्हाइटको मुखबाट त्यो विषालु स्याउ निस्क्यो। जसरी स्याउको टुक्रा बाहिर निस्क्यो स्नो व्हाइट आफ्नो निन्द्राबाट बिउजिन् र दङ्ग भएर हेर्न थालिन्। स्नो व्हाइटसँग जे पनि भएको थियो त्यो सबै राजाले उसलाई भन्यो र आफूसँग बिहे गर्ने प्रस्ताव पनि राख्यो र स्नो व्हाइट जसलाई राजकुमार पहिलो नजरमै मन परेको थियो उसले बिहेको लागि हुन्छ भने उनको बिहेको खुसीमा पुरै राज्यलाई निम्तो दियो। अरू त अरू दुष्ट रानीलाई पनि निम्तो दियो। जसरी ऊ बिहेको लागि तयारी भइन् ऊ जादुई ऐनाको अगाडि गइन् र ऐना अगाडि गएर आफ्नो बारेमा सोधिन्। जादुई ऐना यो त भन सबैभन्दा सुन्दरी को होला भला? कोही पनि थिएन तपाईँ जस्तो, न नोकर न रानी, तर स्नो व्हाइट बनेको छ तपाईँभन्दा पनि ठुलो महारानी। तपाईँको सुन्दरता कसैको काम आएन तर स्नो व्हाइटको बानी सबैको मनमा छाएको छ। जसरी रानीले यो सुनिन् रिसले आगो भइन् अनि उसले ऐनालाई जमिनमा पट्केर टुक्रा टुक्रा गराइन्। डाहाको मारे रानीको मुहार रातो भइसकेको थियो। रानीले यो शोक सहन सकिन अनि त्यसै कारणले उसले आफ्नो प्राण त्यागिन् र स्नो व्हाइट र राजकुमार आफ्नो जीवनमा खुसी रहन थाले।